सपना त्यो होइन जो हामी निधाएपछि देख्छौँ, सपना त त्यो हो जसले हामीलाई निधाउनै दिँदैन। नमस्कार, मेरो सपना तपाईँको सपना अनि यो देश सिकार्ने हामी सबैको साझा सपनाको एउटै गन्तव्य कार्यक्रम मेरो देश मेरो सपनामा हार्दिक स्वागत छ। म संगीता अधिकारी। प्रिय दर्शक, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको प्रेरणामूलक प्रस्तुति मेरो देश मेरो सपनामा हामी राष्ट्र र समाजका लागि उल्लेखनीय योगदान पुर्याइरहेका व्यक्तित्वको जीवनगाथा पस्कन्छौँ। फरक सपना बोकेर भौतारिरहेका भविष्यका कडादारहरूलाई सफल व्यक्तित्वका सङ्घर्ष कथा प्रेरणादायी बन्न सक्छ भन्ने हाम्रो विश्वास छ। आजको श्रृङ्खलामा पनि हामी एक उदाहरणीय व्यक्तित्वको सफल सपनाको कथा प्रस्तुत गर्दैछौँ, जो विचारले मात्रै होइन आफ्ना कर्मले पनि उत्तिकै महान छन्। राष्ट्रले आफूलाई के दियो भन्ने गुनासो गर्न छोडेर वैज्ञानिक खोज र आविष्कारमा निरन्तर सक्रिय तिनै विज्ञान अभियन्ता महावीर पुनको सपनाको कथा आजको प्रस्तुतिमा। मानिसको सबैभन्दा ठूलो सम्पत्ति हो जीवनमा उसले आर्जन गरेको ज्ञान। यस्तै अमूल्य सम्पत्तिका खानी हुन् नेपालको वैज्ञानिक क्षेत्रका धरोहर महावीर पुन। हिमाली जिल्ला म्याग्दीको दुर्गम नागी गाउँमा 66 वर्ष अघि जन्मिएका पुन सादा जीवन उच्च विचारका प्रतिम व्यक्ति नै हुन्। आम मानिसभन्दा धेरै ढिला औपचारिक शिक्षा सुरु गरेका पुनले अमेरिकामा प्रविधिको पढाइ सक्ने बित्तिकै नेपाल फर्किएर राष्ट्र सेवा सुरु गरेका हुन्। शिक्षाको उज्यालोबाट वञ्चित जन्मफलोमा विद्यालय मात्रै खोलिनन् कि उनले विकट हिमाली जिल्लामा ताररहित इन्टरनेटको स्थापना गरी ग्रामीण नेपाली समाजलाई विश्वसँग जोड्ने अभूतपूर्व काम गरे। हरेक आमा बुवाको चाहना हुन्छ कि आफ्ना छोराछोरी सत्कर्ममा लागुन् र सफल बनुन्। छोराछोरीलाई पढाउनै हुन्न भन्ने रूढिवादी समाजसँग विद्रोह गरेर आफूलाई विद्यालय पठाउने पितालाई महान ठान्छन् महावीर। अब म त्यो समयमा जन्मेर हुर्केको जुन समयमा अब छोराछोरीहरूलाई त्यसरी चाहिँ अहिलेको जस्तो पढ्नुपर्छ भन्ने किसिमको वातावरणहरू नभएको, त्यति बेला विद्यालयहरू पनि नभएको अवस्था र त्यो अवस्थामा पनि 7 क्लाससम्म मैले गाउँमा पढेँ। उहाँ नै एउटा मात्र व्यक्ति निस्किनु भयो त्यो होल क्षेत्रमा, त्यो एरियामा, कि छोरालाई चाहिँ अब अझै पढाउँछु, हाई स्कुलसम्म पढाउँछु, 10 क्लाससम्म पढाउँछु भन्ने किसिमको आँट भएको चाहिँ मेरो बुवा निस्किनु भयो। कमजोर आर्थिक अवस्थाका कारण शिक्षण पेसासँगै आफ्नो पढाइलाई अघि बढाएका महावीर ज्ञानको तिर्खा नमेटिएपछि अमेरिका हानिए। विज्ञानको समुद्रमा डुबुल्की मारेर आफूलाई तृप्त पारेका उनलाई अमेरिकाको समक धमकले भने रोक्न सकेन। मातृभूमिप्रतिको कर्तव्यले दोहोऱ्याउँदै उनलाई फेरि म्याग्दीको आफै पढेको विद्यालयको शिक्षक बनाइदियो। अब 12 क्लास पास गरेपछि म चाहिँ शिक्षक पेसा अगाले र शिक्षक पेसा अगालेर विद्यालयहरूमा 12 वर्षसम्म पढाएँ। आफूलाई समयानुकूल काममा अभ्यस्त राख्ने महावीर लामो योजना बनाएर काम गर्दैनन्। समाजका तात्कालिक समस्यामा के योगदान गर्न सकिन्छ भनेर घोत्लिरहने महावीरलाई यही भिन्न शैलीले समाजसेवाका महावीर बनाइदिएको छ। संसारमा अहिलेसम्म भएका सबै आविष्कार मानिसले नै गरेकाले दत्तजित्त भएर लाग्ने हो भने केही असम्भव नभएको बताउँछन् महावीर पुन। र त आँट म पुर्याउँछु भन्ने नेपाली उखान चरितार्थ भएको छ उनको जीवनमा। संसारमा आएको प्रविधिको तीव्र विकासको गतिलाई पछ्याउँदै भावी पुस्ताको भविष्यमा जुनको ज्योति सर्ने हेतुले विक्रम सम्वत 2068 सालमा राष्ट्रिय आविष्कार केन्द्रको जन्म भयो। विगतमा सरकारवालाको उपेक्षामा परेका कारण केही निराश भएका उनलाई केन्द्रमा आजको चहल पहलले उत्साहित बनाएको छ। यसरी व्यक्तिले चलाउन सकिँदैन भन्ने चाहिँ हामीलाई सुरुमा चाहिँ एकदमै प्रष्ट थियो। त्यसै कारणले अब यसको दिगोपनाको लागि,
यसको चाहिँ यो सुरुको अवस्थामा स्थापना गर्नको लागि भनेर हामीले सरकारलाई नै प्रष्टसँग के भन्यौँ भने यो कुरो चाहिँ जनतासँग पैसा उठाएर चलाउन सकिने कुरो होइन भन्न हामीले प्रष्टसँग चाहिँ सरकारलाई नै भनेको हो। राज्यबाट अपेक्षाकृत सहयोग नपाएका पुन नाम दिएकैमा आभारी देखिए। लामो समय राज्यको मुख ताकेर दिक्क बनेका उनी अब आफ्नै सुरमा केन्द्र चलाउन लागि परेका छन्। त्यसका लागि एसियाकै नोबेल पुरस्कार मानिने म्यागासेसे सहित प्राप्त गरेका सबै पुरस्कार बिक्रीमा राखेका महावीरलाई आविष्कार केन्द्रको महत्व बुझेर देश विदेशका नेपालीले आर्थिक सहयोग गरेका छन् र त्यही सहयोगले टेको दिइरहेको छ। हो त्यति बेला चाहिँ सहयोग खोजेको हो, सरकारसँग पनि सहयोग मागेकै हो मैले, तर त्यसपछि त मैले कसैलाई पनि सहयोग चाहिँ भनेर मागेको छैन। मैले माग्ने सहयोग भनेको चाहिँ अरूले माग्ने सहयोगभन्दा चाहिँ फरक छ। धेरैले के सोध्छन् भने चाहिँ सहयोग गर्यो भन्ने बित्तिकै पैसा दिएछ भन्ने कुरा सोध्छन्। तर मेरो सोचाइ चाहिँ के छ त भन्दाखेरि पैसा मात्रै सहयोग हुँदैन, सबैभन्दा ठुलो पैसा भन्दाखेरि पनि ठुलो सहयोग भनेको आइडियाको सहयोग हो। त्यस कारणले मैले सबैलाई माग्ने गरेको सहयोग चाहिँ आइडिया हो। आविष्कार केन्द्र नवीन र सृजनशील सोच लिएर आउनेहरूका लागि साधना स्थल हो भन्छन् महावीर पुन। आफू जस्तै अन्वेषण र आविष्कारमा रुचि राख्ने दक्ष युवा वैज्ञानिक उत्पादनमा प्रोत्साहन गरिरहन्छन्। हामी एउटा के वी आर सो लक्की होइन, हामीले चाहिँ यस्तो प्लेटफर्म पायौँ भन्ने कुरा, यस्तो पहिला भएको भए हामीभन्दा एक जेनेरेसन अगाडि मतलब त्यो पहिलाको पुस्ताहरूले पनि पाउन सक्थे, बट वी फिल लाइक प्रिभिलेज्ड, हामी चाहिँ प्रिभिलेज्ड छौँ, हामीले पायौँ, धेरै खुसी लाग्छ। राष्ट्रिय आविष्कार केन्द्रको बारेमा सुन्दाखेरि चाहिँ अनि मलाई चाहिँ त्यो फिल भयो कि अब चाहिँ केही हुन्छ, म भित्र रहेको केही ट्यालेन्ट्सहरू चाहिँ मैले त्यो अब बाहिर लान सक्छु भन्ने त्यो चाहिँ होप भयो। सूचना प्रविधि मात्रै होइन, आधुनिक विज्ञानका अन्य धेरै विधामा नेपालमै अतुलनीय महावीर यस्तो फलेका वृक्ष हुन् जो निरन्तर निहुरिएकै छ। म विज्ञ होइन, म कुनै पनि विषयमा म विज्ञ होइन, विज्ञ हुन पनि चाहन्न, किनभने विज्ञको जुन परिभाषा छ त्यो मेरो लागि चाहिँ के छ त भन्दाखेरि एकदमै फराकिलो छ। अब कतिले के भन्छन् भने पिएचडी, कसैले पिएचडी पास गर्यो भने त्यो विज्ञ भयो भन्छन् क्या, कसैले चाहिँ कुनै काम सफलतापूर्वक गर्यो भने त्यो विज्ञ भयो भन्छन्। त्यो विज्ञ भन्ने कुराको चाहिँ जुन त्यस किसिमले एउटा साँगुरो सोचाइमा चाहिँ हेर्न हुँदैन। भव्य बैठक कोठाभित्र सिसाका आलमारीमा सजाइने पदक, सम्मान र पुरस्कार आजको समाजको उच्च समाजसेवीको परिचायक बनेको छ। तर महावीर मात्रै यस्ता व्यक्ति हुन् जो आफूसँग कर्मले आर्जेको सम्मान फेरि कर्मशील बन्ने अर्को अभियानका लागि व्यक्तिमा राख्छन्। त्यसमा झुन्डाएर राखेको पुरस्कार चाहिँ उत्पादनमूलक भएन, त्यस कारणले त्यसलाई उत्पादनमूलक बनाउनु पर्यो, र त्यो पुरस्कार बेचेर आएको पैसाले राष्ट्रिय आविष्कार केन्द्रमा सानातिना कामहरू भयो भने त्यो चाहिँ बढी प्रभावकारी हुन्छ र चाहिँ देशलाई पनि फाइदा हुन्छ। अनि अर्को कुरा, त्यो पुरस्कार मैले नबेचिकन घरमै राखेर मैसँग राख्यो भने पनि त्यो पुरस्कार मैले मरेपछि बोकेर जाने कुरा आउँदैन। आफू भलो त जगत भलो भने चाहिँ हरेक व्यक्ति स्वयंमा निपुण भए मात्रै राष्ट्रको सेवामा टेवा पुग्ने उनको अनुभव छ। यही तथ्यलाई आत्मसात गर्दै महावीरले तीक्ष्ण क्षमता भएर पनि अवसरको अभावमा पलायन हुन सक्ने प्रतिभालाई देशमै अनुसन्धानको नयाँ नर्सरी बनाइदिएका छन्। जो जसलाई जे जे कुरामा अनुसन्धान गर्नु मन लाग्छ, आवश्यक चाहिन्छ, सहयोग चाहिन्छ, उनीहरू यहाँ आएर काम गर्छन्, र त्यो काम चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको लागि गरेको काम होइन, त्यो काम चाहिँ आफ्नो लागि गरेको काम हो यो उनीहरूले, किनभने उनीहरूले जे कुरामा अनुसन्धान गरेर जे कुरा चाहिँ भनौँ न निकाल्छन्, त्यो निकालेको कुराहरू चाहिँ उनीहरूले चाहिँ बजारीकरण गरेर पैसा कमाउने उनीहरू हो, त्यो पैसा कमाउने राष्ट्रिय आविष्कार केन्द्रले कमाउने होइन।
हरेक नयाँ सोच र नयाँ आविष्कारलाई प्रेरित गर्ने पुन र उनको राष्ट्रिय आविष्कार केन्द्र यतिखेर प्रविधिको प्रयोग मार्फत कोरोना कहरसँगको राष्ट्रको लडाई सहज पार्न दत्तचित्त भएर लागिरहेको छ। जिन्दगीका हरेक क्षण समाज र राष्ट्रका लागि समर्पित गरिरहँदा पनि पुनमा आफ्नो व्यक्तिगत जिन्दगी र परिवारलाई समय नदिएकोमा कुनै खिन्नता भाव देखिन्न। आफ्नो कर्मका अगाडि खानपान, रहन सहन र दैनिक जीवनयापनलाई गौण राख्ने महावीर निराशा र अन्धकारको कालो बादलभित्र चम्किरहेको चाँदीको घेरा हुन् भविष्यको उज्यालो नेपालका लागि। यो देशमा म एउटा मानिसको तपाईँ हाम्रो सपना कुनै न कुनै रूपमा यो देशको सम्पन्नतासँग जोडिनु पर्दछ। हामी हरेकको सफलतासँगै यो देशको सफलता र समृद्धि गाँसिएको छ। आउनुहोस् आजैबाट हामी पनि एउटा त्यस्तो सपना देख्ने प्रण गरौँ जसले भोलि समाजले हामीलाई पनि महावीर जस्तै प्रेरणाको खानी मारोस्। अर्को श्रृङ्खलामा फेरि फरक व्यक्तित्वको सफलताको गाथा लिएर आउने नै छौँ। टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।